साथीहरू नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्क लिमिटेड एनसिसिबीले गत आर्थिक वर्षको मुनाफाबाट सेयर धनीलाई आठ प्रतिशत बोनस सेयर र कर प्रायोजनको लागि शून्य दशमलव चार दुई प्रतिशत नगद लाभांश गरी कुड कुल आठ दशमलव चार दुई प्रतिशत लाभांश वितरण गर्ने घोषणा गरेको छ अब यो साधारण सभाबाट पारित हुनु अगाडि राष्ट्र ब्याङ्कबाट स्वीकृत हुनु जरुरी छ त्यसपछि मात्रै हाम्रो डिमार्गमा आउँछ अब यो आठ पर्सेन्ट पछि एघार अर्ब तेह्र करोड छ्यानब्बे लाख अठहत्तर हजार रुपियाँ चाहिँ यसको पेड अप क्यापिटल पुगेको छ अब सेकेन्डरी मार्केटमा चाहिँ यो अहिले दुई सय एकानब्बे रुपियाँमा चलिराखेको छ आजै पनि यसको शून्य दशमलव दुई एक प्रतिशतले झरेको छ होइन समग्र मार्केट अपको दिशामा हुँदाहुँदै पनि यसमा चाहिँ गिरावट छ चा। भन्नुको अर्थ लगानीकर्ताहरूले त्यति मन पराएनन् है त्यो भएको हुनाले चाहिँ यसमा पनि अब सेलिङ प्रेसर ज्यादा आउन सक्ने सम्भावना छ बाइङ गर्नेहरूले पनि अब के का लागि बाइङ गर्ने बोनस त आकर्षक छैन भन्ने हिसाबले जान सक्छन् से सेल गर्ने हतारभन्दा पनि बाइ बाइङ अर्डर चाहिँ अलिकति नआउन सक्ने चान्सेस भएको हुनाले चाहिँ प्राइस चाहिँ केही समय गिर्न सक्ने सम्भावना चाहिँ देखिन्छ है चा। त्यही अनुसार चाहिँ तपाईँले आफ्नो लगानी रणनीति बनाउनु होला कमर्सियल ब्याङ्कको ब्युटी भनेकै लाभांश हो बने, ला है लामांश राम्रो दिएन भने त्यसमा प्राइस माथितिर जाने चान्सेस अलिकति तत्काललाई लो हुन्छ हुन त फन्डामेन्टली विक कम्पनी होइन चार सय सातसम्म पुगेको हो बुलमा तथापि अब नेगेटिभ सेन्टिमेन्ट भनेको नेगेटिभ सेन्टिमेन्टै हुन्छ त्यो छिटो तरङ्गित हुन्छ छिटो फैलिन्छ है अहिलेको लागि चाहिँ हामीले केही घट्छ भन्ने चाहिँ विचार गर्नु पऱ्यो अब बेच्नै पर्ने अवस्था हो कि के हो भन्ने कुरा चाहिँ त्यो आफ्नो चोइसको कुरा हो होइन अब तपाईँ कतिमा पर्नुभएको छ अब यसमा भएको लगानी अन्त सिफ्ट गरेर रा बरु राम्रो आउला कि त्यतातिरका कुराहरू ती विकल्पका कुराहरू चाहिँ होलान् तर अब बेचेर पनि तपाईँलाई ठुलो नोक्सानी भनेको चाहिँ दस पन्ध्र अङ्कको गिरावट चाहिँ हुनसक्छ होइन मेरो त भोलुममा छ दस पन्ध्र अङ्कले घट्यो भने त धेरै घट्छ भन्ने हिसाबले सोच्नुहुन्छ भने केही समय चाहिँ लस हुने नै चान्सेस मैले देखाएको छु है केही समय यो अब भनौँ न अरूको पनि हामीले देखेकै छौँ नि त कुमारी ब्याङ्कको अहिलेसम्म पनि अब ट्रेनमा आएको छैन एभरेस्ट ब्याङ्कको पनि धेरै गिरावट पछि तल झरेको हो यही डिभिडेन्ड कमजोर दिनाले होइन अनि त्यसपछि अब यो पनि आठ पर्सेन्ट मात्रै छ भनेपछि त यसमा नेगेटिभ सेन्टिमेन्ट आउँछ भन्नलाई त त्यो अनुमान गर्न त ठुलो गाह्रो कुरो भएन नि त ल त अब मैले जस्तो देखेँ त्यस्तै आफ्नो विचार राखेँ यहाँहरूको अर्को भिडियोमा थप अपडेटहरू लिएर आइहाल्छु अहिलेको लागि चाहिँ यति नै